रातो चामल खाइदिउला भनेको अनि त्यति गीत हिट हुन्छ देश त्यतिकन मुला हो त्यतिकन मुला ज्यावन मुला कहीँ जानु होला नि त घरमै होला नि तपाईँहरू ल एक रुपियाँ बोट ल्याउ त कसको त्यो भनेको आगोको नाममा हो के हो भेना जाडो लगाइसक्यो धेरै ठिक हाच्छौँ भाइ अब चाहिँ सुरु हुन्छ जाडो आगुर तर मोस्टर भन्दा धेरै जाडो मामा यहाँ त धेरै जाडो छ नि धेरै जाडो छ यहाँ त पुरै जाडो नि हौ यहाँ त अहिले 15 भन्दा तलै होला मोस्टरमा बेलुका 22 भन्दा तल झर्दैन बिहान त आउँदाखेरि त 17-18 थियो अहिले कम्तीमा 10 होला नि गाइजहरू आउँदैन रे 10-12 त होला जाडो हलाएर आउने सरकार आउँछन् केटाहरूलाई फर्काउँदा त तिमी नसक्ने नत्र सकिन्छ भनौँ तल त सक्यो असुक्दै यहाँ पानी हालिदिनु त यहाँ आगो एउटा गिलास धेरै लिएर भयो जाउँ गिलास लिएर देखाउँ न सकियो कि केटा म त खान सुरु गर्छु बढी भयो किलो पार्ने यसलाई त्यो कहाँको सेप छ नि टर्की टर्कीको अनि त्यो पातो पऱ्यो रातो चामल खाइदिउला भने जस्तो भएर जिन्दगी मोन्स्टर अब के अरे मोन्स्टर र रेडबुल कोक भएको कारणले गर्दा यस्तो आज चट्ट बनाएर है खानुपर्ने अवस्था हुन्छ घरको याद आयो है साथी घरको याद आइरहेको छ धेरै हेप्पी दसैँ भन्न चाहन्छु घर फ्यामिलीहरूलाई पनि र सम्पूर्ण नेपालीहरू दिदी बहिनी दाजुभाइ सबलाई है कति करोडको यो भेडा हो भेडाको टाउको चाहिँ यो अहिले सबै गरेर 45,000 नेपाली पर्यो